जुन नेपाल आज नेपालको नक्सामा समेटिएको छ, जुन नेपाल इतिहासको पानामा अङ्कित छ, त्यो विशाल नेपाल निर्माणको श्रेय गोरखाका राजा पृथ्वीनारायण शाहलाई जान्छ, जसले एक आपसमा लडिरहेका 22 र 24 राज्यलाई समेटेर विशाल नेपाल बनाए। राजा पृथ्वीनारायण शाहको फौजलाई गोरखाको नामले चिनिन्थ्यो। नेपाललाई संगठित र मजबुत बनाइसकेपछि पृथ्वीनारायण शाहले सिक्किमको एक ठूलो क्षेत्र आफ्नो भूभागमा गाभ्न सफल भएका थिए। पृथ्वीनारायण शाहको मृत्युपछि प्रधानमन्त्री भीमसेन थापाको पाला आयो, जसले आफ्नो वीरताले नेपालको तस्बिर नै बदलिदिए। गोर्खालीहरूले विक्रम सम्वत 1790 काली नदी पारीको कुमाऊ कब्जा गरे। त्यसपछि त गोर्खाली फौजले विजय यात्रा तीव्र गतिमा अगाडि बढिरह्यो। विक्रम सम्वत 1803 गोर्खाली फौजले गढवाल क्षेत्रलाई विजय गरी नेपालको नक्सामा समेट्न सफल भए। वीर योद्धा अमरसिंह थापाको नेतृत्वमा देहरादूनमाथि पनि विजय प्राप्त गरी नेपालमा समेट्ने काम भयो। वीर गोर्खालीहरू यतिमै सन्तुष्ट भने भएनन्। गोर्खालीहरू यति अगाडि बढे कि पन्जाबको पहाडी क्षेत्र कब्जा गर्दै हिमाचलको सतलजन नदीमा पुगेर गोर्खालीहरू अडिए। भनिन्छ, बहादुर भएपछि आफ्नो हक उसले पाउँछ। यी सबै इलाकाहरूमा गोर्खालीहरूको हुकुम चल्न थाल्यो। यसैबीच ब्रिटिस इस्ट इन्डिया कम्पनी, जसले पुरै इन्डिया कब्जा गरेको थियो, उसले गोर्खाको यो विजय यात्रालाई रोकावट ल्याउने कोसिस गर्यो। अङ्ग्रेजहरूले मुगलको शासनलाई लगभग भारतमा खत्तम गरिसकेका थिए। ताका अङ्ग्रेजहरूले नेपाल भारत सिमानाको भुटोवाल पोस्टमा गोर्खालीहरूलाई हमला गरे र नेपाल अङ्ग्रेज युद्धको विविधत रूपमा सुरुवात भयो। यसलाई देहरादुनको नालापानी किल्लामा वीर गोर्खाली बलभद्र कुँवरले नेतृत्व गरेको फौज सामेल थियो। नेपाल अङ्ग्रेजबीच ठुलो युद्ध भयो। गोर्खालीहरूले खुकुरीले अङ्ग्रेज फौजलाई तहस नहस बनाइदिए। त्यस युद्धमा अङ्ग्रेज सेनाका क्याप्टेन जेलेस्पीको मृत्यु भयो र गोर्खालीहरूको जित। यसको एक महिनापछि अङ्ग्रेजहरूको नयाँ फौज आधुनिक हतियार र हजारौँ फौजी लिएर आए। ठुलो युद्ध भयो। अङ्ग्रेजहरूले केही गरी गोर्खाली फौजलाई जित्न नसके गोर्खालीहरूले पिउने पानीको स्रोत पत्ता लगाए, त्यसलाई रोकिदिए। 3 दिनसम्म त क्याम्पमा जम्मा भएको पानीले गोर्खाली फौजले काम चलाए। तर लगातारको युद्ध र पानीको प्यासका कारण तेस्रो दिन बलभद्र कुँवर र गोर्खाली फौजले नालापानीको किल्ला खोली निस्किए। जब गोर्खालीहरू निस्किए, यो देखेपछि अङ्ग्रेज फौजले गोलाबारी रोके। त्यसबेला बलभद्रले भनेका थिए, हामी हारेका होइनौँ, आफ्नो खुसीले फर्किँदैछौँ। यति भन्दै गोर्खाली बाटो लागे। अङ्ग्रेज हेरेको हेरे भए। गोर्खाली फौज तल सागर ताल नाम गरेको पानीको स्रोतमा गएर आफ्नो प्यास मेटाए अनि सरासर हिमाञ्चलमा अमरसिंह थापाको फौजमा गएर सामेल भए। यसरी नेपाल अङ्ग्रेज युद्ध बारम्बार चलि नै रह्यो। नेपाली फौजको आधुनिकीकरण थिएन। अङ्ग्रेजमा आधुनिक हात हतियारयुक्त फौज थियो, जसको कारण पछिल्ला समयमा नेपालले हारको सामना गर्नुपर्ने स्थिति समेत आउन थाल्यो। परिणामस्वरूप 2 डिसेम्बर 1815 ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपाल राज्यबीच सुगौली सन्धिमा हस्ताक्षर गरियो। 4 मार्च 1816 औपचारिक रूपमा सो सन्धि लागू गरियो। यसले नेपाल अङ्ग्रेज युद्धताका हिमालय राज्य नेपालमा अङ्ग्रेजको दोस्रो आक्रमणलाई अन्त्य गर्यो। यस सन्धिमा नेपालको तर्फबाट राजगुरु गजराज मिश्र तथा चन्द्रशेखर उपाध्याय र अङ्ग्रेजको तर्फबाट लेफ्टिनेन्ट कर्नेट पेरिस ब्राडसाले हस्ताक्षर गरेका थिए। उक्त सन्धिमा नेपालले आफ्नो अधीनस्थ भूभागको 2/3 भूभाग गुमाउनु परेको थियो। सुगौली सन्धि हुनुअघि दार्जिलिङ, पूर्वमा टिस्टा, दक्षिण पश्चिममा नैनीताल, कुमाऊ गढवाल र पश्चिममा बसाहासम्म नेपालको भूभाग थियो। तर वर्तमानमा यी क्षेत्रहरू भारतमा पर्दछन्।